हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी हामीले गोरखापत्रबाट लिएको हो। आजका प्रश्नहरू रहेका छन् सूचना प्रविधिको महत्व बारे लेख्नुहोस्, आर्थिक विकासमा पुँजी बजारको भूमिका बारे चर्चा गर्नुहोस्, फाइलिङको उद्देश्य के हुन् लेख्नुहोस्, विश्व व्यापार संगठनका उद्देश्य के हुन् लेख्नुहोस्, पूर्वाधार विकास बैंकले गर्ने कार्यहरू के हुन् उल्लेख गर्नुहोस्, वित्त नीति भनेको के हो, वित्त नीतिको उद्देश्यहरू उल्लेख गर्दै ती उद्देश्यहरू प्राप्ति गर्न वित्त नीतिका उपकरणहरू के कसरी प्रयोग गरिन्छ चर्चा गर्नुहोस्, संयुक्त राष्ट्र संघका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस् र नेपालको संविधानका 5 वटा विशेषताहरू के हुन् उल्लेख गर्नुहोस्। यी सम्पूर्ण प्रश्नहरूको उत्तर यो भिडियोमा छलफल गरिनेछ र त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन पर्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र यो भिडियो सम्पूर्ण ब्याङ्किङ एक्जामिनेसनलाई अत्यन्तै महत्त्वपूर्ण रहेको छ भने लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न सूचना प्रविधिको महत्व बारे लेख्नुहोस्। सूचना प्रविधिको महत्वहरू यस प्रकार रहेका छन्: सरकारी कार्यक्षमता बढाउन, लागत कम गर्न, स्रोत साधनको उच्चतम उपयोग गर्न तथा चुहावट एवं हिनामिना रोक्न, यसका साथसाथै विश्वलाई एक गाउँ बनाउन सहयोग पुग्ने, ज्ञानमा आधारित समाज निर्माणमा सहयोग पुग्ने, सूचना प्रविधिको उच्चतम उपयोगबाट पारदर्शिता बढ्ने, भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायममा सहयोग पुग्ने, नयाँ आविष्कारको आधार सूचना प्रविधि हुने, अन्तर्राष्ट्रिय प्रयास तथा विकासमा पहुँच पुग्ने, आर्थिक सामाजिक एवं व्यापारिक उद्योग एवं प्रतिष्ठानको उत्पादन तथा उत्पादकत्व बढाउन मद्दत पुग्ने, ज्ञानमा आधारित उद्योग स्थापना हुने, रोजगारीको खोजी तथा सिर्जनामा सहयोग पुग्ने, अध्ययन अनुसन्धान एवं लेखन कार्यमा सहयोग पुग्ने, प्राकृतिक प्रकोपको पूर्व तयारी, न्यूनीकरण तथा उद्धारमा सहयोग पुग्ने र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन मद्दत पुग्ने। यी सम्पूर्ण बुदाहरूलाई हामीले सूचना प्रविधिको महत्व बारे लेख्न सक्छौं। अब हेरौं अर्को प्रश्न। आजको दोस्रो प्रश्न आर्थिक विकासमा पुँजी बजारको भूमिका बारे चर्चा गर्नुहोस्। 1 वर्षभन्दा बढी पुँजीको माग र आपूर्ति हुने बजार पुँजी बजार हो। यसमा ट्रेजरी बिल बाहेकका दीर्घकालीन वित्तीय उपकरणहरू जस्तै मुद्दती निक्षेप, ऋणपत्र, विकास ऋणपत्र, शेयर, बोन्ड आदिको खरिद बिक्री हुन्छ। पुँजी बजारले पुँजी मागकर्ता र आपूर्तिकर्ता बीच पुलका रूपमा कार्य गरेको हुन्छ। पुँजी बजारले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। छरिएर रहेको साधन एकीकृत हुने, बचत परिचालनमा सहयोग, लगानीमा बढोत्तरी, राजस्व परिचालनमा सहयोग, रोजगारीको सिर्जनामा मद्दत, उच्च आर्थिक वृद्धिमा सहयोग, आर्थिक विकास र विस्तारमा टेवा, पुँजी वृद्धि र निर्माण हुने, लगानी मैत्री वातावरण निर्माणमा सहयोग, वित्तीय उपकरणहरूको वृद्धि, विकास र विस्तार र बैंक तथा वित्तीय संस्थाको कारोबारमा वृद्धि हुने। यी सम्पूर्ण बुदाहरू आर्थिक विकासमा पुँजी बजारको भूमिका बारे रहेका छन्, जसलाई हामीले बुदागत रूपमा प्रस्तुत गर्यौं र यो कुनै पनि ब्याङ्किङ एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ, त्यसैले यसलाई ध्यान दिएर नोट गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ फाइलिङको उद्देश्य के हो लेख्नुहोस्। भविष्यमा खोजेको बखत तुरुन्तै पाउने गरी कागज पत्र फाइलमा सुरक्षित राख्नु फाइलिङको प्रमुख उद्देश्य हो। फाइलिङका अन्य उद्देश्यहरू यस प्रकार रहेका छन्: आवश्यक परेको समयमा प्रमाणका रूपमा कागजात जुटाउनु, कार्यलाई दोहोरो हुन नदिनु, एक अर्कामा तुलना गर्न सहयोग हुनु, कार्यालयमा सूचना एवं प्रतिवेदन सजिलै उपलब्ध गराउनु र अनुगमन र मूल्याङ्कनको कार्यमा सहयोग गर्नु। यस्तै गरी अर्को प्रश्न रहेको छ विश्व व्यापार संगठनका उद्देश्य के हुन् लेख्नुहोस्। विश्व व्यापार संगठन अन्तर्राष्ट्रिय व्यापारलाई सरल, सहज, पारदर्शी, अनुमान योग्य एवं नियम संगत बनाउने मञ्च हो। यो बहुपक्षीय व्यापारलाई व्यवस्थित गर्ने एकमात्र अन्तर सरकारी संगठन हो। यो सन् 1947 मा स्थापित ग्याटको अर्को रूप पनि हो। यसको स्थापना सन् 1995 जनवरी 1 मा भएको हो। यसको प्रधान कार्यालय जेनेभामा छ। हाल 164 राष्ट्र सदस्य भएको यस संगठनमा नेपाल सन् 2004 अप्रिल 23 मा 147औं राष्ट्रका रूपमा सदस्य बनेको हो। वस्तु, व्यापार, सेवा व्यापार र व्यापारसँग सम्बन्धित बौद्धिक सम्पत्ति अधिकार क्षेत्र रहेको यस संगठनका उद्देश्य निम्न अनुसार रहेका छन्:
विकासोन्मुख र कम विकसित मुलुकको उत्पादनलाई सरल, सहज र सुलभ रूपमा विश्व व्यापारमा आबद्ध गराउने, भन्सार महसुल लगायत व्यापारका अवरोध क्रमशः घटाउँदै जाने, व्यापार उदारीकरणलाई अझ व्यापक बनाउँदै जाने, बहुपक्षीय व्यापार प्रणालीमा आधारभूत सिद्धान्तको विकास गर्ने, बहुपक्षीय व्यापार प्रणालीको स्थापना गर्ने, विकसित, विकासोन्मुख तथा अति कम विकसित देशका जनताको जीवनस्तर माथि उठाउने, वातावरण संरक्षणमा जोड दिने र दिगो विकास गर्ने, यी सम्पूर्ण बुदाहरू विश्व व्यापार संगठनका उद्देश्यहरू रहेका छन्। अब हेरौं अर्को प्रश्न। यस्तै गरी अर्को प्रश्न रहेको छ, पूर्वाधार विकास बैंकले गर्ने कार्यहरू के हुन् उल्लेख गर्नुहोस्। नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणलाई व्यवस्थित गर्न तर्जुमा गरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रका आधारमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरिएको छ, जसमा वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई क वर्ग, विकास बैंकलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई घ वर्गमा राखेको पाइन्छ। उक्त ऐनले उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्ने कार्यहरूको व्यवस्था गरेको छ। यसै अन्तर्गत पूर्वाधार विकास बैंकले गर्ने कार्यहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा शेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन उपकरण तथा औजारको खरिद, बिक्री, आपूर्ति तथा जडान सम्बन्धी कारोबारका लागि प्रतित पत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने, नेपाल राष्ट्र बैंकको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने। यसका साथसाथै पूर्वाधार विकास बैंकले गर्ने अन्य कार्यहरू रहेका छन्। दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गर्ने तथा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, नेपाल राष्ट्र बैंकको स्वीकृति लिई लिजिङ कारोबार गर्ने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने र नेपाल राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू सम्पन्न गर्ने, यी सम्पूर्ण बुदाहरू पूर्वाधार विकास बैंकले गर्ने कार्यहरूका रूपमा हामीले प्रस्तुत गर्यौं। अब हेरौं अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, वित्त नीति भनेको के हो? वित्त नीतिको उद्देश्यहरू उल्लेख गर्दै ती उद्देश्यहरू प्राप्त गर्न वित्त नीतिका उपकरणहरू के कसरी प्रयोग गरिन्छ चर्चा गर्नुहोस्। मुलुकको अर्थतन्त्रलाई कर, सरकारी खर्च र ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीतिलाई वित्त नीति भनिन्छ। वित्त नीति मार्फत सरकारले स्रोत साधनहरूको परिचालन र बाँडफाँड गर्दछ। यो समष्टिगत आर्थिक नीतिको एक अङ्ग पनि हो। यस्तै अर्थव्यवस्थामा देखा पर्ने आर्थिक मन्दी र मूल्य वृद्धि सामना गर्न मद्दत गर्दछ। यसको कार्यक्षेत्र र प्रभाव वृहत हुन्छ। यो राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। यो सरकारले तर्जुमा गर्दछ र यसको निकट सम्बन्ध सरकारको बजेटसँग हुन्छ। यो आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि जारी हुन्छ। वित्त नीतिको उद्देश्यहरू यस प्रकार रहेका छन्: आर्थिक वृद्धि, आर्थिक स्थायित्व, सामाजिक न्याय। यस्तै गरी वित्त नीतिका उपकरणहरू यस प्रकार रहेका छन्: कर, सरकारी खर्च र सरकारी ऋण। अब हेरौं वित्त नीतिका उपकरणहरूको प्रयोग। वित्त नीतिका उपकरणहरूले वित्त नीतिका उद्देश्य जस्तै आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न योगदान दिएका हुन्छन्। यिनको प्रयोग निम्न अनुसार हुने गर्दछ: करको प्रयोग आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्दछ। लगानीका लागि स्रोत साधन जुटाउने काम करले गर्दछ। निकासीमा छुट दिएर दुर्गममा उद्योगलाई सहुलियत दिएर बढी रोजगारी दिने उद्योग व्यवसायलाई सुविधा दिएर वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। यसका साथसाथै प्रगतिशील करले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। बढी आय हुनेलाई बढी कर लगाएर उठेको रकम गरिबी निवारण कार्यमा खर्च पनि गर्न सकिन्छ। आयकरले सामाजिक न्याय कायम गर्न सहयोग गर्दछ। भन्सार, अन्तशुल्क तथा मूल्य अभिवृद्धि करले स्वदेशी उद्योगको संरक्षण गर्न निकासी बढाउन मद्दत गर्दछ। यी सबै कार्यबाट वित्त नीतिका उद्देश्य प्राप्त हुन सहयोग हुन्छ।
यस्तै गरी वित्तीय नीतिका उपकरणहरूको प्रयोगमा सरकारी खर्चको प्रयोग, सरकारी खर्चलाई पूर्वाधार निर्माण र उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दा आर्थिक वृद्धि हुन्छ। सन्तुलित बजेट कार्यान्वयन गर्दा आर्थिक स्थायित्व कायम गर्न सघाउ पुग्दछ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा लगानी गर्दा गरिबलाई प्रत्यक्ष फाइदा पुग्छ। वृद्ध भत्ता, पेन्सन, औषधि उपचार आदि जस्ता सामाजिक सुरक्षाका क्षेत्रमा लगानी गर्दा सामाजिक न्याय कायम गर्न सहयोग पुग्दछ। अब हेरौँ सरकारी ऋणको प्रयोग। सरकारले घाटा बजेट मार्फत ऋण सङ्कलन गर्दछ। पुँजीगत खर्च जुटाउन घाटा बजेट ल्याउने गरिन्छ। यसबाट आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्दछ, तर बढी मात्रामा उठाउने सरकारी ऋणले मुद्रास्फीति बढाउन सक्दछ, निजी क्षेत्र साधनविहीन हुन सक्दछन्। त्यसैले यी कुरालाई ध्यान दिई सरकारी ऋण परिचालन गर्नु पर्दछ। यस्तै गरी अर्को प्रश्न, संयुक्त राष्ट्र संघका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस्। सन् 1945 अक्टोबर 24मा स्थापना भएको संयुक्त राष्ट्र संघका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विकास गर्नु, राष्ट्रहरूबीच समानताको स्थिति सिर्जना गर्नु, अन्तर्राष्ट्रिय सहयोगलाई प्रोत्साहन गर्नु र मानव समुदायलाई युद्धको प्रकोपबाट बचाउनु। यस्तै गरी आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानका 5 वटा विशेषताहरू के हुन् उल्लेख गर्नुहोस्। विक्रम सम्वत 2072 असोज 3 गतेदेखि लागू गरिएको संयौं विशेषतायुक्त नेपालको संविधानका 5 वटा विशेषताहरू निम्न अनुसार छन्। पहिलो रहेको छ संघीयता, गणतन्त्र, समावेशिता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, आवधिक निर्वाचन। यी सम्पूर्ण बुदाहरूलाई हामीले 5 वटा विशेषताको रूपमा हेरौँ, नेपालको संविधानका 5 वटा विशेषताको रूपमा। आजको भिडियोमा यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझ धेरै इन्फर्मेसनको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।